खुब जितिया बक्सिया बोल्ने भाइ खाएको थियो त दिपकै मरो, मैले सातो खाइदिएँ अनि निच्चा पारेर गयो। तपाईँले मलाई दोष लगाउनुहुन्थ्यो नि, अब त राम्रोसँग थाहा पाउनु भयो नि यो गाउँमा कस्ता कस्ता मान्छे रहेछन् भनेर। कुरो नबुझेको कहाँ हो र, किन झगडा गर्नु भनेर पो त। तिमीसँग जस्तै नि खोज्दै हिँड्ने हो भने म त्यसको बाउको बिहा देखाइदिन्छु, बाउको बिहा। होइन राबरी दाई, त्यो जितेसँग त तपाईँको किन विवाद भएको नि? उसकोमा चिया खानु पर्ने रे, मैले मन लागे खान्छु, मन नलागे खान्न, जबरजस्ती गरेर हुन्छ? हुने त कुरै भएन नि भान्दाई र पण्डित बाको हनुमान हो त्यो, भैमा न भाँडामा भएको छ। पण्डित बालाई र भान्दाईलाई मेरो विरुद्धमा उठाउने पनि त्यही हो, त्यसको उचित नगाडी त कहाँ छोड्छु र मैले। म त्यसको पसलको बाटो जाँदै थिएँ, चिया खाने होइन राम्रो दाई भनेर सोध्यो, खान्न भने अन्त के हो के भन्न थाल्यो। मलाई त रिसले कोरीका फुल देखेँ। अहिले त तपाईँको अगाडि बोलेछ, तपाईँको पछाडि त कति कुरा काट्थ्यो काट्थ्यो नि। के रे, मेरो पछाडि पनि कुरा काट्थ्यो रे? हो त्यो नि राम्ररी दाई, बोल्यो भने कुरा लायो भन्छ। ए भाइको यस्तो के कुरा गर्नु? ए बलराम भन्न भन, के कुरा गर्थ्यो मेरो बारेमा? तपाईँ सड्या बाउन्दै राम्ररी दाई, उसकोबाट दुन्दो ल्याए पनि मेरो पसल चल्या छ रे। के भन्या हो के भन्या हो सुन्न सकेँ भए पो, मैले त सुन्दै सकिनँ भने। झगडा गर्न खोजिहाल्छ त्यसले मसँग, जानेको छु मैले त्यसलाई, जानेको छु। म व्यापार गर्ने मान्छे किन झगडा गर्थे र? होइन राम्ररी पनि झगडा गर्ने मान्छे त होइन चित बहादुर, के पर्यो तिमीहरूको, के भन्यौ तिमीले? होइन मैले त केही भनेकै छैन राम्ररी बाबुलाई, चिया खाने होइन भनेर के सोधेको थिएँ त, एक्कासी आएर झम्टिगे, मैले केही भनेकै छैन। किन बोल्थिस् त साधु मान्छे एजित बहादुर, तैँले मलाई के ठानेछ र मेरो कुरो काटेर बस्छस्, अहिले मेरो खेतो खनेर बस्छस्? मैले तिम्रो कुरो काटेकै छैन, कुरो नकाटेकादेखि यत्रो गाउँहरू जोडेर मेरो चाहिँ खेतो नखनेकादेखि के गरेर बस्छ त तपाईँ? चुप लाग्नुहोस्। किन चुप लाग्ने? तिमी सरासर आएर जितबहादुरमाथि हातपात गर्छौ अनि हामी चाहिँ तिम्रो ज्यादती हेरेर चुप्प लागेर बसौ? के गर्ने त चुप नलागेर, मलाई कुट्नुहुन्छ ल कुट्नुहोस्। ए राम्ररी यो के चाला हो तिम्रो? त्यही त मेरो चाला मन नपरे मलाई कुट्नुहोस् न, म भन्दैछु त मलाई कुट्नुहोस्। खुब हेपेका थिए नि मलाई, बल्ल परे मान्छेका फेला। अघिसम्म दोष जितेको हो कि भन्ने ठानेका थियौँ हामीले, तर अहिले तिम्रो पारा देखेर थाहा भएको दोषी हो भनेर के ठान्छौ हौ तिमी? के तिमीसँग हात हाल हाल गर्दै हिँड्ने मान्छे हौ हामी? हेर्नुहोस् तपाईँहरूको अगाडि त यसो गर्छन्, यसले अघिपछि के गर्छन् मलाई? तिमीलाई हामीले यो रूपमा देख्नु पर्ला भनेर खानेको थिएनौ राम्ररी। राम्ररी तिमीलाई हामीले गाउँमा मेहनत र परिश्रमले आफ्नै बाख्रा बजारेर खाने मान्छे भनेर गर्व गरेका थियौ। आफ्नो माटोलाई सुक्खा बनाएर अर्काको दासत्व स्वीकार्न जानेहरूलाई उदाहरण दिन्थ्यौँ हामी तिम्रो, तर आज हाम्रो माया र सम्मानले बोल्यो तिमीलाई। होइन यो जिते अनि मेरो कुरा काटेर किन बस्छ त? कहिले काट्यो कुरा? तिमीहरू बिचमा विवाद पर्यो भन्ने सुनेर के हो कुरा भनेर उसैलाई केरकार गर्दैथ्यौँ हामी, के यसलाई कुरा काटेको भन्न मिल्छ? ए राम आवेशमा नआऊ, तिमी जस्तो मान्छे उग्र भएको सुहाउँदैन। तिमीले त गाउँलेहरूलाई राम्रो कुरोको पो सन्देश दिनुपर्छ त, यस्तो नराम्रो कुरोको सन्देश दिने हो? बसेर छलफल गर्दा हुँदैन? दुनियाँ गाउँलेसँग मेरो बारेमा अनेक थरी बोल्दो रहेछ यसले त। केही छ भने यहीँ भन्नुपर्छ जित बहादुर तिमीले, के तिमीले राम्ररीको बारेमा केही नराम्रो कसैसँग भनेको थियौ? पैसा केही बोले भए यी मर्जाउँ बाजे सरेको बाहुन, यसका दुन्न कुनै पनि मेरो होटल चलिया छ भनेर भनेको थिइस् कि दिन तैँले? यस्तो कुरो चिताएको पनि छैन, बोलेको भए मुखैमा किरा परोस्। अनि ऊ बोले होइन भन्छ के हो त कुरा? खोइ सोध्नुहोस् न उसैलाई। कोसँग उसले त्यसो भनेको रहेछ त? त्यो मान्छेलाई यहाँ उभ्याउ न, अनि उसले भनेको हो भन्यो भने के गर्नुपर्छ गरौँला। ल बरु भन को त्यो मान्छे? बिताउने भयो मलाई, टापठोप बलराम टापठोप बोलाउँछु नि, त्यसै हँसोको घरमा झगडा गर्दै हिँड्ने मान्छे हो म? खोइ कहाँ गयो त बलरामे? ए भनेपछि त्यही बलरामको काम पो रहेछ यो, पहिला दीपक र रत्नेको पछि लाग्यो, भएन
फेरि मेरै घर भाँड्न भनेर लायो, त्यो पनि सकेन। अब केही नपार, तिमी जस्तो सोझो काम गरिखाने मान्छेको पछि लागेछ। के ऊ पनि सँगै आएको थियो तिमीसँग? आ थियो, उभिरहेको थियो, कहाँ गयो त खोइ? सही र सत्य बोल्ने मान्छे बलराम किन आएन यहाँ र भनेन कि जितबहादुर तिमीले रामरीको विरुद्ध यो यो बोलेको थियो भनेर? ठिक तर्क हो पण्डितजी, यदि उसले तिमीलाई झगडा गर्नु उस्काएको थिएन भने फेरि ऊ यहाँ आएर किन बोल्न डराउँछ? होइन, हाम्रो बुहारीले त भन्थिन्, यो बलरामले रामरीलाई उक्साएर के उपद्रव गर्न लाउँछ त भन्थिन् है। यो बलरामको कामै उपद्रव मचाउने, अर्काको कारोबार र व्यवहार बाँड्ने र आफू मात्रै हुने खाने भएको देखाउने हो। त्यसैले रामरी, तिमी जस्तो सज्जन र कर्मयोगी मान्छेले अर्काको भड्काउमा लाग्नु हुँदैन। मेरो तिमीसँग चित्त दुखाइ भने छैन, दुश्मनी भने लिन ल। देख्यौ त रामरी, यतिको मान्छे को हुन सक्छ भन त? जो मान्छे आफैसँग झगडा गर्न भिन्न भनेर आएको छ उसैसँग सहमति खोज्दैछ जितबहादुर। त्यसैले आफूलाई सम्हाल, आफ्नो कर्ममा लाग, हामी सबै गाउँलेहरू तिम्रो पक्षमा हुनेछौँ रामरी।